धेरै युट्युबर चाहिँ अहिले साइकल चलाउन थाल्नु भयो होइन, हल्का फ्याट छु है गाइज म. सो साइक्लिङ इज बेस्ट फर मी है. लाइफ इज अल एबाउट होइन एक्सपिरियन्स एन्ड एक्सपेरिमेन्ट के होइन. हाम्रो काठमाडौँको रिङ रोड छ नि, एक्चुली त्यो पुरै घुम्न मन थियो है. नमस्ते एभ्रीवान, वेलकम ब्याक टु द च्यानल है. सबैजना सन्चै हुनुहुन्छ होला है, अनि म पनि एकदम पर्फेक्टली फाइन. अनि लकडाउनले गर्दाखेरि चाहिँ बाटो लगभग सुनसान नै छ होइन, अनि यो टाइममा चाहिँ साइक्लिङ गरियो भने चाहिँ हल्का बेटर भ्यूहरू देख्न सकिन्छ भनेर आइएम ट्राइङ साइक्लिङ टुडे है त गाय. अनि नयाँ हुन्छ यो च्यानलमा भने हिट लाइक डु सब्सक्राइब, अनि केही मिस्टेकहरू फिल भयो अथवा केही इम्प्रुभमेन्ट गर्ने जस्तो लाग्यो भने कृपया कमेन्ट सेक्सनमा भनिदिनु होला त गाइज. त्यही हो है. अब चाहिँ म इट्स 9:05 होइन, 9:05 गयो होइन, अनि एक सर्किट हान्छु भनेर म होइन, अब हेरौँ कहाँसम्म पुगिन्छ है त. के हो भन्दाखेरि चाहिँ जस्तै धेरै युट्युबर चाहिँ अहिले साइकल चलाउन थाल्नु भयो होइन, अनि मसँग चाहिँ साइकल धेरै पहिलेदेखि थियो कि, अनि चलाउँछु भनेर सोचिरहेको थिएँ है. कहिले के नमिल्ने कहिले के नमिल्ने भयो होइन. सो आज चाहिँ एक ठाउँमा जानु पनि पर्ने थियो, त्यो नजिकै थियो होइन, अनि जाने वे त एक दुईवटा थियो होइन, तर हल्का डिटुर गरेर जाँदैछु म चाहिँ है त. त्यही हो, अब चाहिँ बाटोको यसो हल्का फुल्का दृश्यहरू हेर्नु है त, इन डिफ्रेन्ट एङ्गल एन्ड फ्रेम है त. अनि अगेन सब्सक्राइब चाहिँ गर्नु होला है. त्यही हो, हियर वी गो. लाइफ इज अल एबाउट होइन एक्सपिरियन्स एन्ड एक्सपेरिमेन्ट के होइन. सो डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू चाहिँ एक्सपेरिमेन्ट गर्दै गर्नुपर्छ होइन. मैले जुन पनि अहिले जस्ट आज चाहिँ ट्रायल मात्रै गरेँ है, कसरी गर्न सकिँदो रहेछ, कुन फ्रेम बेटर देखिँदो रहेछ भनेर होइन. त्यही हो है. अनि अब चाहिँ गरिन्छ होला साइकल ब्लग पनि एक दुईवटा. एउटा चाहिँ ठुलो प्लान थियो गाइज पहिलेदेखि है, त्यो प्लान चाहिँ मैले एक्जिक्युट गर्न सकिनँ अहिलेसम्म पनि. त्यो प्लान चाहिँ के भन्दाखेरि मलाई चाहिँ साइकलमा यो हाम्रो काठमाडौँको रिङ रोड छ नि, एक्चुली त्यो पुरै घुम्न मन थियो है. स्कुटरमा चाहिँ घुमिसकेँ अस्ति, यतामाथि राइटपट्टि आइपट्टिमा लिङ्क पनि आइरह होला होइन, अनि साइकलमा नै एक्चुली घुम्न चाहिँ मन थियो है. त्यो प्लान पनि म सकेसम्म चाँडै नै एक्जिक्युट गर्छु है त. त्यही हो है, होप त्यो फ्रेम चाहिँ राम्रो देखिरह होला है त, किनकि अब यो रोक्दै हेर्दै जाँदै गऱ्यो भने चाहिँ टाइम एकदम बढी लाग्छ है. सो अब एडिटिङमै थाहा हुन्छ के कस्तो भइरहेछ भनेर. अनि यो धेरै पछि साइकल चलाएपछि थोरै चलाए पनि स्याहा स्याहा हुन थाल्यो कि, गाह्रो छ यार, गाह्रो छ. त्यही हो त गाइज. अनि यो चाहिँ नयाँ बस्ती भन्ने ठाउँ हो होइन, त्यो चाहिँ जोरपाटीबाट भित्रको पर्सन हो. अनि त्यही हो, अरू नथिङ स्पेसल है. अनि जुन भिडियो पनि भन्छु नि त मैले, इन्फेक्सन रेट घट्दैछ भनेर, अनि इन्फेक्सन रेट घट्दैछ, इन्फेक्सन रेट घट्दैछ है. त्यही भएर स्टे सेफ अझै पनि है त.
छे उकालो उकालो सक्यो भने चाहिँ मजा आउँथ्यो त। धेरै त छैन है, त्यो पनि युज रोमा चाहिँ गाह्रो भइहाल्छ नि यार। यस कट्यो कट्यो कट्यो, यस ओ। धेरै दिनपछि साइकल चलाएको ड्रब्याक चाहिँ यही हो कि स्याहार स्याहार नै भयो यार। अनि साइक्लिङको बारेमा एउटा के कुरा एकदम प्रख्यात छ भन्दा, साइक्लिङ चाहिँ होल बडी एक्सर्साइज हो त। साइक्लिङ गऱ्यो भने चाहिँ हातको खुट्टाको जिउको कार्डियो सबै त्यहीँ हुन्छ। यहाँ पनि उकालो छ यार, फेरि शान्ति नै भए पनि गाह्रो छ यार, गाह्रो छ। खुट्टा यस्तो गलिसक्यो, ओ माई गॉड। खुट्टा गल्छ कि गाइस, खुट्टा बढी छ्या। यो लगभग 2 मन्थ जतिको ग्याप भएको थियो होइन। ब्यान्ड बजाइदियो यार। सो म हल्का हेल्दी नै छु है, हेल्दी मिन्स हल्का फ्याट छु है गाइस म। सो साइक्लिङ इज बेस्ट फर मी है, जस्तो कि गाह्रो भए पनि। यो चाहिँ जोरपाटी चोक, शिट म्यान, बल्ल शीतल भयो यार। अलराइट, यो मेरो यतापट्टि देखिरहेको चाहिँ यो पुलिसको एरिया हो है। यहाँ चाहिँ अहिले यो कोभिडले गर्दा लकडाउन छ नि त, त्यही भएर यहाँ चाहिँ अलिकति बढी चेकिङ हुन्छ। अनि पर्मिसन नहुने भेहिकलहरूलाई चाहिँ बेलुका 5-6 बजीसम्म होल्डमा राखिन्छ है त। अनि एउटा फोन आएर यो फुटेज ब्रेक भयो होइन, फेरि हामी कन्टिन्यू गर्छौँ है त साथी हो। अनि नयाँ पनि प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला है त। त्यही हो, अनि अब त ओह्रालो सुरु हो, मजा आइगयो नि गाइज। गाह्रो हुन्छ क्या साइक्लिङ गर्नु लास्टै। हामी चाहिँ अब यहाँबाट लाग्छौँ टुवर्स राइडतिर है त, त्यहाँ दही र मही किन्नुपर्छ यार। त्यही भएर हामी लाग्छौँ टुवर्स राइड, अनि स्ट्रेट गयो भने अगेन पुगिन्छ नारायण टार है त। स्कोर्पियो यतैपट्टि छिरे यार, सिट दिन आदि राइट। धेरै दिनपछि साइक्लिङ गरेर कि गाइज, रिगार्ड लगाएर मलाई त, तर स्वेटिङ चाहिँ यस्तो बवाल भइरहेको छ नि गाइज है। अलि साइड लगाएर गफ गरिदिनु भएको हुन्थ्यो, सो त्यही हो है, स्वेटिङ चाहिँ बवालै हुन्छ, घामले पनि होला होइन, प्लस वर्कआउटले पनि होला होइन।
अब गएर एक लट नुहाएपछि बवाल फ्रेस भइन्छ आजलाई होइन, त्यही हो। अनि यो जस्तो प्रपर ब्लग चाहिँ होइन है, यो जस्तो टेस्टिङ गरेर कि कतिको रमाइलो हुँदो रहेछ साइकल ब्लग गर्दाखेरि भनेर हो होइन। होप यु लाइक, मन परेन भने कृपया कमेन्टमा भनिदिनु है त, त्यही हो। अनि एकछिन हेरौँ न होइन, अनि यो चाहिँ दुध र मही हो है त, यो प्लास्टिकको। अलराइट गाइस, आज यति नै गरौँ है साइकल ब्लगिङ। अनि आजको यसो हेर्छु रिडिङमा राम्रो आएछ भने अब फर्दर पनि गरिन्छ साइकल ब्लग है गाइस। थ्याङ्क यू फर वाचिङ, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, स्टे वेल्दी, अनि स्टे एट होम। जय नेपाल एन्ड बाई बाई गाइस।